स्वागत छ तपाईलाई नेपाली एकाडेमी तपाईको आफ्नो अनलाइन स्टडी पार्टनरमा। आज हामी पढ्न गइरहेका छौं क्लास 12 को अर्गानिक केमिस्ट्रीको हाइड्रोकार्बनको अल्काइन भन्ने च्याप्टर। हामीले अघिल्ला च्याप्टरहरुमा अल्केन अनि अल्किनको बारेमा पढिसकेको छौं। यदि तपाईले हाम्रो त्यो भिडियो हेर्नु भएको छैन भनेपछि लिंक इन द डिस्क्रिप्सन गएर अवश्य हेर्नु होला। आजको हाम्रो च्याप्टर छ अल्काइन। अल्काइन भनेको जनरली तपाई बुझ्नुहोस् ट्रिपल बोन्ड। अहिलेसम्म हामीले पढ्यौं सिंगल बोन्ड अल्केन, डबल बोन्ड अल्किन र अहिले हामी पढिरहेका छौं ट्रिपल बोन्ड भनेपछि अल्काइन। ओके, अब अल्काइनको जनरल फर्मुला हेरिहाल्नु CnH2n-2 यो हुन्छ है। अब जस्तै n को भ्यालु 2 लिएपछि के आउँछ C2 हो H। अब 2 into 2 कति हुन्छ 4। अब 4 बाट -2 भएपछि कति हुने भयो 2 C2H2। यो के हुने भयो अल्काइनको एउटा एक्जाम्पल भयो जनरल फर्मुलाबाट निकालेको। अब यसले हामीले देखाउँदाखेरि कसरी देखाउँछौ यसरी एउटा H आयो, यसरी C आयो। अब C ले C सँग के बनाउँछ कार्बन सँग ट्रिपल बोन्ड बनाउँछ र यो कार्बन सँग एउटा के हुने भयो हाइड्रोजन बोन्ड हुने भयो। यसरी यसको स्ट्रक्चर हुन्छ। अब अगाडि हामी बढिहालौं। अगाडि बढ्नु भन्दा अगाडि एकदम पोजिटिभिटी प्रोवाइड गर्ने एउटा कोटेसनको साथमा अगाडि बढौं। लर्निङ इज नेभर डन विदाउट इरर्स एन्ड डिफिट्स है। कहिले तपाई फेल पनि हुनुहुन्छ, कहिले इररहरु पनि आउलान्, तर त्यहीबाट हामीले सिक्ने हो। तपाईहरु अहिले पढ्दै हुनुहुन्छ, यदि अहिले पढ्दै गर्दा तपाईलाई कि अलिकता धेरै पढ्नमा प्रब्लम हुन्छ, याद धेरै भइराको छैन या हिसाबहरु गर्नुहुन्छ केमिस्ट्रीको होस् या अरु फिजिक्सको हिसाब गर्नुहुन्छ, त्यसमा तपाईलाई प्रब्लम भइराछ, इररहरु आइराछ, हिसाब मिलिराको छैन भने चाहिँ टेन्सन नलिने है। पढ्दै जाने तपाई अवश्य पनि सक्सेस हुनुहुन्छ। इररहरु गल्तीहरुबाट नै सिकिने हो हामीले। अब आजको च्याप्टर स्टार्ट गरौं। फर्स्टमा हाइड्रोकार्बनको अल्काइनमा हामी फर्स्टमा हेर्छौं क्यारेक्टरिस्टिक्स फिचर्स हेर्छौं जनरली सबैको है। फर्स्ट पोइन्ट हेरिहालौं एटलिस्ट वन ट्रिपल बोन्ड कन्टेनिङ हाइड्रोकार्बन। त्यस्तो हाइड्रोकार्बन जसले कम्तीमा एउटा ट्रिपल बोन्ड कन्टेन गर्छ। जतिसुकै लामो होस् हाइड्रोकार्बन है, यहाँ कार्बन छ कार्बन छ कार्बन छ, जति पनि एउटा कार्बन भए पनि त्यो कार्बनमा कुनै न कुनै दुईवटा कार्बनमा कति हुनु पर्यो ट्रिपल बोन्ड एउटा न एउटा हुनु पर्यो। त्यस्तो छ भने त्यसलाई के भन्छौं हामी अल्काइन भन्छौं। कन्टेनिङ ट्रिपल बोन्ड इज sp हाइब्रिडाइज्ड। अब यो जुन ट्रिपल बोन्ड हुन्छ त्यो कस्तो हाइब्रिडाइज हुन्छ sp हाइब्रिडाइज हुन्छ। यो पनि इम्पोर्टेन्ट छ हेरिहाल्ने। नेक्स्ट पोइन्ट जनरल फर्मुला फर अल्काइन कन्टेनिङ one triple bond is CnH2n-2। अगाडि पनि तपाईले हेरिहाल्नु भयो इन्ट्रोमा। जनरल फर्मुला अल्काइनको के हुने रहेछ CnH2n-2। यो याद राखिहाल्ने। जनरली कहिलेकाहीँ इन्ट्रान्स एक्जामको क्वेशनहरुमा सोध्ने गरेको छ है। अल्केन अल्किन अल्काइन तीनैवटाको जनरल फर्मुला याद राखिहाल्ने। अब यसको एक्जाम्पल हेरौं C2H2 C3H4 C4H6 एक्सेट्रा। यो तपाईले आफैले यसमा अघि हामीले C को भ्यालु 2 राखेर निकालेको थियौं। अहिले तपाई 3 राख्दिनुस् के आउँछ, C को भ्यालु 4 राख्दिनुस् के आउँछ, त्यसरी निकाल्न सक्नुहुन्छ। अब यहाँ हेरौं एउटा यो फिगरमा हेरौं। अब यो जुन छ यो ठुलो बल जस्तो छ यो हाम्रो जनरली के हो कार्बन हो बुझ्नुस् है। र यो पनि के हो कार्बन हो। यो कार्बनहरुको बीचमा कतिवटा बोन्ड छ ट्रिपल बोन्ड तपाई देख्दै हुनुहुन्छ। र यो जुन सानो बल जस्तो तपाई देखिराख्नु भएको छ यो हाइलाइटेड एरिया यो चाहिँ के हो जनरली हाइड्रोजन हो। यो पनि के हो हाइड्रोजन हो। यसरी बुझ्ने है। मोलिक्युलहरु यसरी कम्बाइन भएको हुन्छ। यो चाहिँ मैले तपाईलाई फिगर सहित देखाइहाले है। एकदम सजिलो छ, खासै गाह्रो केही पनि छैन। अब जस्तै यो के भयो C2H2 को भयो, यो के भयो C2H2 को भयो यो है। अब त्यस्तै C3H3 C3H4 पनि यसै गरी हुन्छ। C4H6 पनि यसै गरी कम्बाइन भएको हुन्छ है। सजिलो छ।
अगाडि हेरौँ। अब हाम्रो टपिक छ प्रिपरेसन अफ अल्काइन। सबैमा हामी पढिरहेछौँ, अल्केनमा पनि प्रिपरेसन पढ्यौँ अल्केनको, अल्किनमा पनि प्रिपरेसन पढ्यौँ अल्किनको। अब आज हामी पढिरहेछौँ अल्काइनको प्रिपरेसन कसरी गर्ने, ट्रिपल बोन्ड चाहिँ जनरली कसरी बनाउने। अब त्यसमा फर्स्ट पोइन्टमा छ बाई डिहाइड्रोहेलोजिनेसन अफ विक अल्काइल डाइहेलाइड। है सजिलो छ, अल्काइल डाइहेलाइड बुझ्नुहोस् तपाईँ। यो जुन हेलोजन हुन्छ त्यो कतिवटा हुन्छ, 2वटा हुन्छ। अब डिहाइड्रोहेलोजिनेसन भनेपछि हामीले जनरली के युज गर्छौँ, अल्कोहलिक KOH युज गर्छौँ है। डिहाइड्रोहेलोजिनेसन भनेपछि जनरली हामी अल्कोहलिक KOH नै युज गर्ने गर्छौँ है। अब यसरी रिएक्सन गराउँदा यसले अल्काइल डाइहेलाइडले अल्कोहलिक KOH सँग रिएक्सन गर्दा एउटा त यहाँ 2वटा कार्बन छ, फर्स्टमा तपाईँ देख्दै हुनुहुन्छ। अब यो 2वटा कार्बन छ भनेपछि यहाँबाट के आउने भयो, यो 2वटा कार्बन बिच ट्रिपल बोन्ड आउँछ है। र यो कार्बनको अब कार्बनसँग अब एउटा के आउँछ, हाइड्रोजन आउँछ। यो कार्बनसँग पनि एउटा हाइड्रोजन आउँछ। र जुन यहाँ अल्कोहलिक यो KOH छ, यो जुन के छ, पोटासियम छ, यो पोटासियमले चाहिँ यता रहेको यो हेलोजनसँग रिएक्सन गर्छ र आफ्नो अलग्गै कम्पाउन्ड बनाउँछ। त्यो कम्पाउन्ड के रहेछ त, KX भनेर कम्पाउन्ड बनाउँछ है। एउटा त चाहिँ अल्काइन आइहाल्यो है, एउटा KX आइहाल्यो र त्यहाँभन्दा पछाडि एउटा आयो वाटर आउँछ एउटा। एकदम सजिलो छ र एकदम इम्पोर्टेन्ट पनि छ है। अब नेक्स्ट हेरौँ हामी बाई कोल्सबी इलेक्ट्रोलाइसिस है। कोल्सबी इलेक्ट्रोलाइसिस यो रिएक्सनहरू हामीले अगाडि पनि पढ्यौँ, अल्केनमा पनि पढ्या होला, अल्किनमा पनि हामीले यो कोल्सबी इलेक्ट्रोलाइसिस भनेर रिएक्सन पढ्या होला। यो एकदम इम्पोर्टेन्ट पनि छ र आज अल्काइनमा पनि हामी यो पढ्न गइरहेका छौँ। अब यसमा जनरली कोल्सबी इलेक्ट्रोलाइसिसमा पोटासियम मेलिएटको इलेक्ट्रोलाइसिस गरिन्छ है। इलेक्ट्रोलाइसिस भनेपछि त तपाईँ जनरली बुझ्नुहोस्, इलेक्ट्रिसिटी पास गराएर जुन रिएक्सन गराउँछ है, इलेक्ट्रोलाइसिस गराउँछ, त्यही नै हो। र यो के को प्रेजेन्समा हुन्छ, H2O सँग हुन्छ रिएक्सन। पोटासियम मेलिएटको H2O सँग रिएक्सन हुन्छ र त्यहाँमा इलेक्ट्रिसिटी पासहरू गराएर, नेपालीमा तपाईँले सानो क्लासमा पढ्नु भएको थियो कि अब विद्युत विच्छेदन भनेर, त्यही हो यो है। यो गराउँदा यो डबल बोन्डमा ट्रिपल बोन्ड हुन्छ, एउटा बोन्ड थपिएर ट्रिपल बोन्ड आउँछ र यति आइहाल्छ। बुझ्नुहोस् तपाईँ, यति टुक्रिएर अलग्गै आउँछ यो, ठिक छ। यहाँ CO2 आयो है, एउटा KOH आयो, एउटा H2 आयो। अब यो विद्युत विच्छेदन गराउँदा तपाईँलाई थाहा छ एउटा एनोड हुन्छ हो, म यहाँ लेखिरहेको छु ANODE एनोड, ठिक छ। अर्को हुन्छ क्याथोड हुन्छ CaTHODE, म लेखिहाल्छु। एनोड र क्याथोड भन्ने हुन्छ। अब यो रिएक्सन गराउँदाखेरि यो जुन अल्काइन छ, यो अल्काइन र यो कार्बन डाइअक्साइड जुन छ CO2, यो चाहिँ केमा आउँछ, एनोडतिर आउँछ, एनोडतिर है। र यो जुन H2 छ यो केमा आउँछ, क्याथोडमा आउँछ है। र यो जुन KOH छ, यो जुन KOH छ यो चाहिँ केमा हुन्छ, सोल्युसन भित्र नै हुन्छ। अब यहाँ भित्र त्यो जुन विद्युत विच्छेदन हामी जेमा गराइरहेछौँ है, इलेक्ट्रोलाइसिस हामी जेमा गराइरहेछौँ, त्यसै सोल्युसन भित्र KOH हुन्छ। यसरी हुन्छ। एनोडतिर यो हुन्छ अल्काइन र कार्बन डाइअक्साइड आउँछ, क्याथोडतिर H2 आउँछ र सोल्युसनमा चाहिँ KOH रिमेनिङ हुन्छ है। सजिलो छ। नेक्स्ट हेरौँ प्रिपरेसन अफ अल्काइन बाई डिहेलोजिनेसन अफ टेट्राहेलो अल्केन। टेट्रा भनेपछि तपाईँ बुझिहाल्नुहोस् 4, टेट्रा भनेपछि 4 हेलो अल्केन है। अल्केन त अल्केन, त्यस्तो अल्केन जसमा 4वटा हेलोजन ग्रुप छ। अब यसमा कति छ त, X भनेको भयो हेलोजन भयो, 4वटा X छ। अब यसको जिङ्कसँग रिएक्सन गर्ने, केसँग रिएक्सन गर्ने, जिङ्कसँग, इन प्रेजेन्स अफ CH3OH, मिथेनोलसँग, ठिक छ। अब यसरी रिएक्सन गराउँदा यो जुन X छ, यो X 4वटा X छ, यो X ले यो ZNसँग
रियाक्सन गरेर ZnX2 बनाउँछ। ठिक छ, ZnX2 बनाउँछ। अब यहाँ दुईवटा एक्स छ, फर्स्टमा त दुईवटा एक्स छ भनेपछि यहाँ 2 थप्नु पर्यो। यो 2 एक्सलाई 4 वटा बनाउन 2 थप्नु पर्यो भनेपछि यो कति 4 का 4 एक्स आयो हो। अब यहाँ 2 थपेपछि यो Zn छ, Zn को पनि अगाडि के थप्नु पर्यो 2 वटा थप्नु पर्यो। 2 थपेपछि यो चाहिँ के भयो ब्यालेन्स रियाक्सन भयो। यसरी यसको रियाक्सन हुन्छ। जनरल तपाईँ यस्तै बुझ्नुहोस्, यो जुन सिधा लाइन छ ठिक छ, यो सिधा लाइनबाट के बन्छ अल्काइन बन्छ र यो जुन अरु रिमेनिङ हेलोजन ग्रुप छ यो एक्स छ, यो एक्सले यो Zn सँग रियाक्सन गरेर आफ्नै प्रोडक्ट बनाउँछ जुन चाहिँ हो ZnX2। ठिक छ, अब यसको अब एक्जाम्पल हेरिहालौँ हामी। एक्सको ठाउँमा जनरली क्लोरिन लिए मैले। अब क्लोरिन लिइसकेपछि सेम माथिकै प्रोसेस गरेर अब यहाँ ट्रिपल बोन्ड आउने भयो। यो सिधा यो जुन छ यो मानौ यसले बनायो आफ्नो रियाक्सन। ठिक छ, आफ्नो अलग्गै कम्पाउन्ड बनायो, प्रोडक्ट बनायो आफ्नो अलग्गै CH ट्रिपल बोन्ड CH प्लस। अब यो जुन Cl छ यो Cl ले चाहिँ यो Zn सँग रियाक्सन गरेर जनरली ZnCl2 नै बनाउने हो भनेपछि यहाँ ZnCl2 बनायो है। यति थाहा भइराख्ने यो रियाक्सन के को प्रेजेन्टमा अकर हुन्छ मिथेनोलको CH3OH मिथेनोलको प्रेजेन्टमा हुन्छ यो रियाक्सन। नेक्स्ट हेरौँ बाई डिहेलोजिनेसन अफ हेलोफर्म्स अथवा यसमा के युज हुन्छ क्लोरोफर्म अथवा आइडोफर्म युज हुन्छ। यो एकदम भेरी इम्पोर्टेन्ट। तपाईले पछि गएर एक्सरसाइज पनि गराउँछौँ हामी। एक्सरसाइजको बेला यो रियाक्सन एकदम इम्पोर्टेन्ट हुन्छ। यो रियाक्सनलाई नबिर्सिने, एकदम याद गरिहाल्ने। ओके, अब यसमा अहिले हामीले क्लोरोफर्म युज गरेको छौँ CH3Cl। ठिक छ, CHCl3 है, यो यहाँ अलिकता मिस्टेक भयो। यो CH3Cl होइन कि CHCl3 है, यहाँ पछाडि ठिक छ CH3L3, यहाँ पनि यो CHCl3 बुझ्नुहोस्। ओके, यो CH3L3 भनेको चाहिँ क्लोरोफर्म हो। अब क्लोरोफर्मलाई यो एउटा प्रिपरेसन हामी यो के पढिरहेको छौँ डिहेलोजिनेसन अफ हेलोफर्म्स है। यति बेला हामीले AgCl युज गर्छौँ क्लोरोफर्म अथवा आइडोफर्मसँग AgCl को रियाक्सन गराएपछि त्यहाँबाट पनि हामी अल्काइन बनाउन सक्छौँ। एकदम भेरी इम्पोर्टेन्ट क्वेसन हो। ठिक छ, अब त्यसको लागि हामीले यहाँ जनरली दुईवटा मोलिक्युल लियौँ, क्लोरोफर्मको दुईवटा मोलिक्युल लियौँ। दुईवटा मोलिक्युल लिएपछि दुईवटा कार्बन हुने भयो। अब यो दुईवटा कार्बनले यो जुन CH छ यो CH छ यो CH कम्बाइन भएर एउटा प्रोडक्ट बनायो CH ट्रिपल बोन्ड CH जुन हामीले बनाउन खोजेको। र अब यहाँ Cl3 बच्यो, यहाँ पनि Cl3 बच्यो है। अब यो Ag छ, अब यो Ag ले यो अब Cl सँग रियाक्सन गराएर जनरली AgCl नै बनाउँछ हो भनेपछि अब यहाँ 6 AgCl बनाउने भयो। अब यो AgCl छ त्यो कस्तो हुन्छ व्हाइट PPT को रूपमा हुन्छ। AgCl चाहिँ व्हाइट PPT हुन्छ। रियाक्सन गरेर हेर्नुभयो भनेपछि AgCl भनेको अब त्यो जुन सोल्युसन हुन्छ त्यसमा व्हाइट PPT देखिन्छ। अब त्यो व्हाइट PPT नै के हो त AgCl हो जनरली। ठिक छ, एकदम सजिलो छ। अर्को हेरौँ हामी अब अल्काइन प्रिपरेसन गर्ने नेक्स्ट तरिका हेरौँ पार्शियल अक्सिडेसन अफ CH4। ओके, इन्ट्रेस्टिङ, भेरी इन्ट्रेस्टिङ। जनरली तपाईँ एकछिन सुन्नुहोस्। जस्तै हामीले प्रिपरेसन अफ अल्केन पढ्यौँ, फर्स्टमा सिंगल बोन्डको प्रिपरेसन गर्ने पढ्यौँ। अब सिंगल बोन्डको प्रिपरेसनमा हामीले ट्रिपल बोन्डबाट डबल बोन्डलाई फेरि सिंगल बोन्डमा चेन्ज गर्थ्यौँ। हायरबाट लोवरमा त हामीले चेन्ज गरेको थियौँ। तर अब यहाँ छ एउटा तरिका। यदि सिंगल बोन्डलाई हामीले डाइरेक्टली ट्रिपल बोन्डमा चेन्ज गर्नु छ भनेपछि यो रियाक्सन इम्पोर्टेन्ट छ, पार्शियल अक्सिडेसन अफ मिथेन है। अब पार्शियल अक्सिडेसनमा अब मिथेनलाई अक्सिजनसँग रियाक्सन गराइन्छ, तर यसमा टेम्परेचर एकदम हाई टेम्परेचर हुन्छ जुन चाहिँ
1500 डिग्री सेल्सियस हो। 1500 डिग्री भनेको एकदम नै हाई टेम्परेचर हो। अब यो CH4 लाई O2 सँग रियाक्सन गराएर अब 1500 डिग्री सेन्टिग्रेड टेम्परेचर छ भनेपछि यहाँबाट के बन्छ, अल्काइन बन्छ। ठिक छ, एकदम सजिलो छ, इम्पोर्टेन्ट पनि छ। एउटा त अल्काइन बन्छ। त्यहाँभन्दा पछाडि अर्को एउटा यसले बनाउँछ प्रोडक्ट, त्यो हो CO। CO भनेको तपाईलाई जनरली थाहै होला, कार्बन मोनोअक्साइड है। यो प्रोसेसबाट हामीले कार्बन मोनोअक्साइड पनि बनाउन सक्छौं। ओके, नेक्स्ट हेरौं। अब तरिका छ हाइड्रोलाइसिस अफ कार्बाइड्स और होलर रियाक्सन पनि भन्छन् यसलाई है। यसमा युज हुन्छ CaC2 प्लस H2O। CaC2 र H2O को रियाक्सन गराएपछि यहाँबाट यो जुन दुईवटा कार्बन छ C2 छ है, यो दुईवटा कार्बनको के हुन्छ, यहाँ ट्रिपल बोन्ड बनिहाल्छ। दुईवटा कार्बन बीच ट्रिपल बोन्ड बनिहाल्छ। र अर्को Ca छ र H2O छ। अब Ca र H2O बच्यो, त्यहाँभन्दा पछाडि त्यसको के हुन्छ, प्रोडक्ट CaOH2 बनाउँछ यसले है। एकदम सजिलो छ, खासै गाह्रो केही पनि छैन। अब यहाँ तपाईँ हेर्नुहोस्, यहाँ कार्बन दुईवटा छ। ठिक छ, अब यो कार्बनलाई दुईवटा हाइड्रोजन चाहियो। अब यहाँ कतिवटा हाइड्रोजन छ, 4वटा हाइड्रोजन छ। यहाँबाट दुईवटा हाइड्रोजन यो कार्बनले लिएर यहाँ बनाउँछ। अब यहाँ कतिवटा हाइड्रोजन बच्यो, दुईवटा हाइड्रोजन अनि दुईवटा अक्सिजन बच्यो। त्यो दुईवटा हाइड्रोजन र दुईवटा अक्सिजन क्याल्सियमले लिइहाल्छ। त्यो क्याल्सियमले त्यो दुईवटा हाइड्रोजन र दुईवटा अक्सिजन बीच रियाक्सन गरेर CaOH2 बनाउँछ। ठिक छ, नेक्स्ट हेरौं। अथवा अगाडि हेरौं हामी। अब यो एउटा भयो रियाक्सन, त्यहाँभन्दा पछाडि हामी Mg2C3 पनि युज गर्न सक्छौं। अहिले हामीले युज गरेको थियौं CaC2 युज गरेको थियौं। अब CaC2 को ठाउँमा Mg2C3 पनि युज गर्छौं। Mg2C3 युज गर्यो भनेपछि हामीलाई अनसिमेट्रिकल अल्काइन मिल्छ। माथि CaC2 युज गर्यो भने सिमेट्रिकल अल्काइन मिल्छ। यदि हामीले Mg2C3 युज गरेपछि हामीलाई अनसिमेट्रिकल अल्काइन मिल्छ। ठिक छ, रियाक्सन सेम नै हो। नेक्स्ट हेरौं, बेर्थलोट रियाक्सन अथवा सिन्थेसिस फ्रम CnH2 डाइरेक्टली। ओके, सजिलो छ। एउटा त यसको नाम, यो रियाक्सनको नाम हो बेर्थलोट रियाक्सन हो। अथवा डाइरेक्ट तपाईँ भन्न सक्नुहुन्छ कार्बन र हाइड्रोजनबाट। अब यो ट्रिपल बोन्ड यो अल्काइन भनेको हो त कार्बन र हाइड्रोजन हो। जनरली हाइड्रोकार्बन नै भनेको, हाइड्रोकार्बन भन्ने च्याप्टर पढिरहेको छौँ हामी, हाइड्रोकार्बनको अल्काइन भन्ने। अब हाइड्रोकार्बन भनेकै तपाईलाई फर्स्टमा मैले डेफिनेसन पढाएको थिएँ, कार्बन र हाइड्रोजनबाट बनेको एउटा प्रोडक्ट, एउटा कम्पाउन्ड हो। अब यो ट्रिपल बोन्ड वाला यो जुन कम्पाउन्ड छ हाम्रो, यो अल्काइन छ, यो बनाउनको लागि हामी डाइरेक्ट कार्बन र हाइड्रोजनबाट पनि बनाउन सक्छौं। इन्ट्रेस्टिङ है, इम्पोर्टेन्ट पनि छ, इन्ट्रेस्टिङ पनि छ। अब हेर्नुहोस्, दुईवटा मोलिक्युल अफ कार्बन लिने फर्स्टमा। ठिक छ, दुईवटा लिने कार्बन, त्यहाँभन्दा पछाडि हाइड्रोजन लिने। अब त्यसको त्यसमा इलेक्ट्रिसिटी पास गराइन्छ प्लस 3000 केल्भिन हुन्छ टेम्परेचर। अब यसरी रियाक्सन गराउँदा यो जुन कार्बन छ र यो हाइड्रोजन छ, यो कम्बाइन भएर के बन्छ, हाम्रो अल्काइन मेन प्रोडक्ट हाम्रो C2H2 बन्छ है। एकदम सजिलो पनि छ, इम्पोर्टेन्ट पनि छ, याद गरिहाल्ने। यो पनि एउटा इम्पोर्टेन्ट हो, इन्ट्रेस्टिङ पनि हो। कार्बन र हाइड्रोजनबाट बनेको हुन्छ अल्काइन। डाइरेक्ट कार्बन र हाइड्रोजनको रियाक्सन गरेर हामी किन बनाउन सक्दैनौं? सकिन्छ, यो तरिका छ नि तरिका त, यसरी हामी बनाउन सक्छौं। अब पढ्छौं हामी प्रोपर्टिज अफ अल्काइन। एकदम इम्पोर्टेन्ट छ है। यो स्टार्ट प्रोपर्टिज अफ अल्काइन स्टार्ट गर्नुभन्दा अगाडि मैले तपाईलाई एउटा रिक्वेस्ट गरे, तपाईलाई यो भिडियो युजफुल लागिरहेको छ भने भिडियोलाई लाइक गर्नुस्, नेपाली एकाडेमी च्यानललाई सब्स्क्राइब गर्नुस् र साइडमा रहेको बेल नोटिफिकेसनलाई अन गर्नुस्, ताकि यस्तै हाम्रो फ्युचरमा आउने भिडियोजको नोटिफिकेसन तपाईँ ठाउँ सबभन्दा अगाडि पुगोस्। यदि आफ्नो जुनियरहरू पनि हुनुहुन्छ, आफ्नो फ्रेन्ड सर्कल छ है भनेपछि
उहाँलाई पनि हाम्रो नेपाली एकाडेमी च्यानल रिकमेन्ड गर्नुहोस्। क्लास 11 को भिडियोजहरू पनि आइरहेको छ, केमिस्ट्रीको चलिरहेछ अहिले, त्यहाँ इनअर्गानिक केमिस्ट्रीको अरू पनि चल्छ अगाडि, फिजिकल अर्गानिक सबैको हुन्छ, प्लस फिजिक्स सब्जेक्ट छ, फिजिक्स छ, बायोलोजीमा बोटनी र जुलोजी छ, त्यसको लागि पनि भिडियोहरू आउँछ। त्यही भएर आफ्नो जुनियर होस् या आफ्नो फ्रेन्ड सर्कल छ, फ्रेन्ड सर्कलमा आफ्नो तपाईलाई यो नेपाली एकाडेमीलाई सबैलाई रिकमेन्ड गर्नुहोस् र उहाँलाई पनि सजिलो होस् पढ्नमा। अगाडि हेरौँ हामी प्रोपर्टिज अफ अल्काइनमा दुईवटा हुन्छ, एउटा त केमिकल प्रोपर्टी, अर्को फिजिकल प्रोपर्टी। फर्स्टमा हामी पढ्न गइरहेका छौँ केमिकल प्रोपर्टिज अफ अल्काइन। केमिकल प्रोपर्टिज अफ अल्काइनमा क्याटालाइटिक हाइड्रोजिनेसन भनेर पढिरहेछौँ हामी। क्याटालाइटिक हाइड्रोजिनेसनमा ट्रिपल बोन्ड यो जुन अल्काइन छ, अल्काइनको रियाक्सन हाइड्रोजनसँग गराइन्छ इन प्रेजेन्स अफ निकेल क्याटालिस्ट है, र अर्को त्यहाँमा के हुन्छ, टेम्परेचर पनि हुन्छ, टेम्परेचर पनि दिन्छौँ हामी। यसरी टेम्परेचर दियो भने चाहिँ ट्रिपल बोन्ड केमा चेन्ज हुन्छ, डबल बोन्डमा चेन्ज हुन्छ, र फर्दर यसलाई त्यही रियाक्सन दियो प्लस हाइड्रोजनसँग इन प्रेजेन्स अफ निकेल क्याटालिस्ट र त्यही टेम्परेचर दिइराख्यो भने, फर्दर रियाक्सन गरिराख्यो भने ट्रिपल बोन्डबाट डबल बोन्ड, डबल बोन्डबाट सिंगल बोन्डमा चेन्ज हुन्छ। यदि तपाईले अल्केन भन्ने च्याप्टर हेर्नुभएको थियो भनेपछि प्रिपरेसन अफ अल्केनमा हामीले यो रियाक्सन पढेका छौँ, क्याटालाइटिक हाइड्रोजिनेसन भनेर च्याप्टर हामीले पढेका छौँ है। तपाईले यदि त्यो भिडियो हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्क छ, गएर अवश्य हेर्नुहोस्। अब हेरौँ एडिसन अफ HCN। HCN को एडिसन गर्यो भने अल्काइनमा के हुन्छ भने, अब यहाँ फर्स्टमा त हामीले अल्काइनसँग रियाक्सन गराउनु छ। प्रोपर्टिज अफ अल्काइन भनेपछि अल्काइनको रियाक्सन नै हुन्छ। अल्काइनलाई हामीले HCN सँग रियाक्सन गऱ्यौँ इन प्रेजेन्स अफ BaCN2 को प्रेजेन्समा हामीले रियाक्सन गऱ्यौँ। यो रियाक्सन गर्यो भनेपछि के हुन्छ त भनेपछि यो जुन ट्रिपल बोन्ड छ, यो ट्रिपल बोन्डबाट यो एउटा बोन्ड टुक्रिन्छ, ठिक छ, एकदम सिम्पल छ। एउटा बोन्ड टुक्रिएर यहाँ डबल बोन्ड नै रहन्छ। म यहाँ बनाउँछु जस्तै यो ट्रिपल बोन्ड छ, यो ट्रिपल बोन्डबाट यहाँ एउटा बोन्ड टुक्रियो भनेपछि यहाँ के बच्यो, C छ है। यो H यहाँनिर लेखेको छ, म यता नै लेखिदिन्छु, H छ, यो HC बच्यो। अब डबल बोन्ड, अब यता पनि के बच्यो, C, अर्को H बच्यो, ठिक छ, सिम्पल छ। ट्रिपल बोन्ड थियो, ट्रिपल बोन्डबाट एउटा बोन्ड टुक्रियो। अब यो HCN छ, यो HCN बाट एउटा हाइड्रोजन चाहिँ यता आउँछ यो कार्बन ठाउँ, ठिक छ, र अर्को यो CN छ, यो CN चाहिँ एउटा यो कार्बनसँग जान्छ रियाक्सन गर्न, यो कार्बनसँग अट्याच हुन्छ CN, ठिक छ। यसरी रियाक्सन हुन्छ यो एडिसन अफ HCN। र यो जुन प्रोडक्ट हुन्छ यसलाई हामीले विनाइल साइनाइड भन्छौँ, ठिक छ, यो अथवा एक्रिलो नाइट्रिल पनि भन्छौँ हामीले यसलाई, ठिक छ, एक्रिलो नाइट्रिल पनि भन्ने गर्छौँ यो प्रोडक्टलाई हामी, ठिक छ। एकदम सजिलो छ, एकदम इम्पोर्टेन्ट पनि छ। अगाडि बढौँ। एडिसन अफ H2 अथवा कुचेरोव्स रियाक्सन पनि भन्छ, ठिक छ, एकदम इम्पोर्टेन्ट छ यो रियाक्सन पनि। तपाईँ यसलाई कसरी प्रोनाउन्स गर्नुहुन्छ खोइ, म कुचेरोव्स रियाक्सन भनेर प्रोनाउन्स गर्छु जनरली, ठिक छ। प्रोनाउन्सिएसन जेसुकै होस्, हामीले पढ्ने भनेको भित्रको रियाक्सन हो। हेरौँ CH ट्रिपल बोन्ड CH प्लस H2O है, H2O सँग रियाक्सन गराउने इन प्रेजेन्स अफ HgSO4 अथवा H2SO4 सँग रियाक्सन गरायो भने यो जुन छ अल्काइन छ, अल्काइन केमा चेन्ज हुन्छ, अल्कोहलमा चेन्ज हुन्छ, अल्कोहलमा चेन्ज हुन्छ। अब त्यो अल्कोहल कस्तो अल्कोहल हुन्छ, इथिनोल हुन्छ, डबल बोन्ड वाला अल्कोहल हुन्छ, ठिक छ। र फर्दर त्यसलाई टोटोमरिजम गर्यो भने, टोटोमराइजेसन गर्यो भने, रियाक्सन गरायो भने त्यो चाहिँ इथेनोल चाहिँ केमा चेन्ज हुन्छ, एसिटल्डिहाइडमा चेन्ज हुन्छ, अल्डिहाइड बनाउँछ जनरली यसले। अब यो पनि एउटा इम्पोर्टेन्ट छ। ट्रिपल बोन्ड छ यो जुन अल्काइनबाट अल्डिहाइड कसरी बनाउँछ भनेपछि एडिसन अफ H2O, ठिक छ।
यहाँबाट पनि बनाउन सकिन्छ यसरी पनि है, एकदम इम्पोर्टेन्ट छ यो। नेक्स्ट हेरौँ, नेक्स्ट हाम्रो हेरौँ एडिसन अफ CH3COOH। CH3COOH को एडिसन गर्यो भने के हुन्छ? अब हाम्रो यो अल्काइन छ, हामीले लियौँ CH3COOH र यो के को प्रेजेन्समा गर्छ? CH3COO को होल ट्वाइस Hg है, यसको प्रेजेन्समा यसले रिएक्सन गर्छ दुईवटाले, भनेपछि यहाँबाट के बनाउँछ? CH2 डबल बन्ड CHOCOCH3, यसको नाम चाहिँ हो विनाइल एसिटेट। ठिक छ, विनाइल एसिडेट, सजिलो छ, खासै गाह्रो केही पनि छैन। अगाडि बढौँ हामी। एडिसन अफ C2H5OH, C2H5OH को एडिसन गर्यो भनेपछि के हुन्छ है? फर्स्ट हेरौँ, C2H5OH सँग रिएक्सन गर्यो इन प्रेजेन्स अफ H2SO HgSO4, यो रिएक्सन गर्यो भनेपछि के हुन्छ? CH2 डबल बन्ड CH यो OC2H5 यसरी आउँछ। तपाईँ यसरी बुझ्नुहोस्, यो जुन ट्रिपल बन्ड छ, ट्रिपल बन्डबाट सिङ्गल बन्ड टुक्रिन्छ, एउटा बन्ड टुक्रिन्छ है। अब यो कार्बनसँग एउटा हाइड्रोजन छ, अर्को हाइड्रोजन आउँछ यहाँ। ठिक छ, सजिलो छ। यो हाइड्रोजन आयो मानौ भन्नुहोस्, अब यो जुन छ, अब यहाँ यो हाइड्रोजन आएर यहाँ बस्यो है, CH2 भइहाल्यो भनेपछि यहाँ के बच्यो? C2H5O मात्रै बच्यो। अब यहाँ डबल बन्ड छ, अब यो C2H5O केसँग अट्याच हुन्छ? यहाँ अट्याच भइदिन्छ र यहाँ के बनाउँछ? CH2 डबल बन्ड CH र OC2H5 बनाउँछ। अब यसलाई फर्दर रिएक्सन गर्यो, H2O सँग रिएक्सन गर्यो यसले, भनेपछि यहाँबाट के हुन्छ? एउटा त CH3C डबल बन्ड OH बन्छ एउटा त है, त्यहाँभन्दा पछाडि एउटा C2H5OH हाम्रो जुन यहाँ फर्स्टमा हामीले रिएक्सन गराएका थियौँ त्यो हाम्रो के हुन्छ? रिस्टोर हुन्छ, त्यो पनि बन्छ एउटा प्रोडक्टको रूपमा। ठिक छ, सजिलो छ, खासै गाह्रो केही पनि छैन यहाँनिर। अब यो हाम्रो भनेको के हो? अल्डिहाइड हो, यो पनि के हो? अल्डिहाइड हो है। अगाडि पनि हामीले पढ्यौँ, यहाँ एडिसन अफ H2O गरेर पढ्यौँ, यो पनि एउटा अल्डिहाइड बनाउने तरिका हो अल्काइनबाट। र अर्को हाम्रो तरिका यो पनि हो, C2H5OH सँग रिएक्सन गरायो इन प्रेजेन्स अफ HgSO4 भनेपछि त्यहाँबाट पनि हामी अल्डिहाइड बनाउन सक्छौँ यो। ठिक छ, अगाडि हेरौँ आइसोमराइजेसन हेरौँ हामी। अब आइसोमराइजेसनमा हामीले CH3CH2C ट्रिपल बन्ड CH लियौँ हामीले है, यो पनि के हो? अल्काइन हो। अब फर्स्टमै तपाईँलाई थाहा छ, कुनै पनि हाइड्रोकार्बन जसमा ट्रिपल बन्ड होस्, सिङ्गल एउटा न एउटा ट्रिपल बन्ड होस्, त्यसलाई हामी अल्काइन भन्छौँ। अब यसले अल्कोहलिक KOH रिएक्सन गर्यो भनेपछि के बनाउँछ? यो ट्रिपल बन्ड अगाडि सिफ्ट हुन्छ। ठिक छ, यो ट्रिपल बन्ड के हुन्छ? अगाडितिर सिफ्ट हुन्छ। तपाईँले हेर्दै हुनुहुन्छ अहिले CH3C ट्रिपल बन्ड CH CH3 भनेर यसले एउटा प्रोडक्ट बनायो। ठिक छ, एकदम सजिलो छ। त्यसले फर्दर NaNH2 सँग रिएक्सन गरेपछि CH3CH2 ट्रिपल बन्ड CH जे थियो फर्स्टमा हामीले यो जुन लिएको थियौँ त्यो नै हाम्रो फेरि प्रोडक्टको रूपमा यसले बनाउँछ। ओके, एकदम सजिलो छ, खासै गाह्रो केही पनि छैन। यदि तपाईँले बुझिराख्नु भएको छैन, यो भनेको बुझ्नु भएन भने फेरि एकपल्ट भिडियो रिमाइन्ड गर्नुहोस्, हेर्नुहोस्, तपाईँ पक्कै पनि बुझ्नुहुन्छ। अब यसमा जनरली तपाईँले के हेर्दै हुनुहुन्छ भनेपछि हाम्रो यो जुन छ, हाम्रो यो CH3CH2 ट्रिपल बन्ड CH, यसलाई अल्कोहलिक KOH सँग रिएक्सन गर्यो भनेपछि यो ट्रिपल बन्ड बिचतिर आउँछ। ठिक छ, मिडलमा आउँछ र हामीलाई यो प्रोडक्ट छ। अब यो प्रोडक्टलाई हामीले फेरि यसमा चेन्ज गर्नु छ, यही प्रोडक्टमा चेन्ज गर्नु छ भने चाहिँ हामीले यो जुन प्रोडक्ट छ यसलाई हामीले NaNH2 सँग रिएक्सन गराउँछौँ। अब यसलाई NaNH2 सँग रिएक्सन गरायो भनेपछि हाम्रो यो के हुने भयो? पहिलाकै अवस्था यता फेरि आउने भयो, यसमा यता यो चेन्ज हुने भयो। ठिक छ, आइसोमराइजेसन प्रोसेस हो यो, खासै गाह्रो केही पनि छैन, इम्पोर्टेन्ट छ। जस्ट हामीले
अल्कोहलिक एचसँग यसको यो जुन बोन्ड थियो त्यो सिफ्ट गरेको थियौँ है, एउटा कार्बनबाट अर्को कार्बनतिर सिफ्ट गरेको थियौँ। फेरि त्यही पहिलाकै हामीलाई प्रोडक्ट यो प्रोडक्ट फेरि ल्याउनको लागि हामीले त्यसलाई फर्दर NaNH2 सँग रिएक्सन गराएर हाम्रो इनिसियल्ली जुन कम्पाउन्ड थियो त्यही बन्यो कम्पाउन्ड हाम्रो। ठिक छ। अर्को हेरौँ पोलिमराइजेसन हेरौँ। पोलिमराइजेसन भनेर तपाईँले अगाडि पनि पढ्नुभयो होला। अब यो जुन इथिनमा पनि पढ्नुभयो होला तपाईँले। अब यो जुन रिएक्सन छ हाम्रो है अल्काइनको यो जुन छ हाम्रो यो चाहिँ के छ एकदम भेरी भेरी इम्पोर्टेन्ट छ यो रिएक्सन। जेसुकै होस् यो रिएक्सन त याद हुनै पर्यो। अब हाम्रो छ अल्काइन छ। अल्काइनलाई हामीले Cu ट्युबमा पास गरायौँ है। रेड हट Cu ट्युब पनि भन्छ, Cu ट्युब पनि भन्छ। जनरली बुझ्नुहोस् Cu ट्युबमा हामीले अल्काइनलाई पास गरायौँ भनेपछि त्यहाँबाट अब यो जुन अल्काइन छ यो अल्काइन केमा चेन्ज हुन्छ, बेन्जिनमा चेन्ज हुन्छ। भेरी भेरी इम्पोर्टेन्ट। योभन्दा पछाडि हामी पढ्नेछौँ बेन्जिन च्याप्टर। बेन्जिन च्याप्टरमा प्रिपरेसन अफ बेन्जिनमा तपाईँ पढ्नुहुन्छ यही रिएक्सन है। रिएक्सनहरू धेरै पटक रिपिट हुन्छन् यहाँ, तपाईँ बुझ्दै गर्नुहोस्। केमिस्ट्रीमा अर्ग्यानिक केमिस्ट्रीमा मेनली एउटा रिएक्सन धेरै पटक कुनै रिएक्सनको कुनै टपिकको है कुनै कम्पाउन्ड, जस्तो यो अहिले हामी पढिरहेछौँ यो अल्काइन पढिरहेछौँ, यो अल्काइनको प्रोपर्टीमा हामी पढिरहेछौँ। Cu ट्युबसँग यसले रिएक्सन गर्यो भने चाहिँ के बन्छ, बेन्जिन बन्छ। तर अब हामी बेन्जिन च्याप्टरमा यही रिएक्सन यसको प्रिपरेसनमा पढ्छौँ, प्रिपरेसन अफ बेन्जिन भनेर पढ्छौँ। त्यसैले एउटै रिएक्सन धेरैचोटि युज हुन्छ। जुन रिएक्सन मैले एकदम भेरी भेरी इम्पोर्टेन्ट भनिरहेको छु त्यो रिएक्सनहरू याद हुनैपर्छ एकदम। ठिक छ, बुझिहाल्नुभयो रिएक्सन। अल्काइनलाई Cu ट्युब छ, रेड हट Cu ट्युब पनि भन्छ। अब यतिकै Cu ट्युब पनि भनिदिन सक्छ है, त्यो अब हेरिहाल्ने। Cu ट्युब जनरली तपाईँले याद राख्ने। Cu ट्युबमा पास गरायो भनेपछि यो अल्काइन केमा चेन्ज हुन्छ, बेन्जिनमा चेन्ज हुन्छ। नेक्स्ट पोइन्ट हेरौँ। त्यस्तै छ CH3C1CH अनसिमेट्रिकल अल्काइन हो। यो अनसिमेट्रिकल अल्काइनलाई फेरि हामीले Cu ट्युबमा राख्यो भने यो केमा चेन्ज हुन्छ, मेसिटाइलिनमा चेन्ज हुन्छ। बेन्जिन त बेन्जिन नै हुन्छ। ठिक छ, बेन्जिन त बेन्जिन नै हुन्छ। तर यहाँ CH3 आइहाल्छ, ग्रुपहरू अट्याच हुन्छ यहाँ। ठिक छ, र यो प्रोडक्टलाई हामी के भन्छौँ, मेसिटाइलिन भनेर भन्छौँ हामी यो प्रोडक्टलाई। एकदम सजिलो छ, इम्पोर्टेन्ट पनि छ, ध्यान दिएर पढाउँदै गइरहेको छु। तपाईँले भिडियो पज गरेर होस् अथवा एउटा स्लाइडमा मैले अलिकता टाइम नै दिइरहेको छु बुझाउनको लागि। त्यसलाई अब हेर्दै गर्दा अब नोट कपी लिएर बस्नुहोस् र यो सबै नोटमा टिप्नुहोस्। तपाईँहरू यो सबै पोइन्टहरू नोटमा टिप्नुहोस्, तपाईँलाई एकदम सजिलो हुन्छ। यही नोटहरू तपाईँले पढ्दै गर्नुहोस्, एकदम इजिली तपाईँ इक्जाम क्र्याक गर्नुहुन्छ। पक्का हो यो त। अगाडि हेरौँ, रिएक्सन विथ Cl2 क्लोरिनसँग रिएक्सन छ। अब अल्काइनको ठिक छ ट्रिपल बोन्डको क्लोरिनसँग रिएक्सन गर्यो भनेपछि अब सनलाइटमा छ, प्रेजेन्स अफ सनलाइटमा रिएक्सन गर्यो भनेपछि अब यहाँबाट एउटा इम्पोर्टेन्ट छ कार्बन हुन्छ। कार्बन र हाइड्रोक्लोरिक एसिड बन्छ HCl। अब तपाईँ जनरली यसरी बुझ्नुहोस् कि प्रिपरेसन अफ कार्बन, हामीले कार्बन कसरी बनाउन सक्छौँ भनेपछि यही रिएक्सन तपाईँ बुझ्नुहोस् है, माइन्डमा सेट गर्नको लागि। अब अर्को रिएक्सन हेर्नुहोस्, हाइड्रोक्लोरिक एसिड कसरी बनाउन सकिन्छ, यो रिएक्सनबाट बनाउन सकिन्छ है। यसरी याद पनि गर्न सक्नुहुन्छ तपाईँ। अब तपाईँ जनरली यसरी पनि गर्न सक्नुहुन्छ, अल्काइनलाई क्लोरिनसँग रिएक्सन गर्यो इन प्रेजेन्स अफ सनलाइट भनेपछि यहाँबाट के बन्छ, एउटा त क्लोरिन बन्छ, सरी क्लोरिन होइन कार्बन बन्छ। त्यहाँभन्दा पछाडि अर्को के भन्छ, हाम्रो हाइड्रोक्लोरिक एसिड बन्छ, HCl बन्छ। एकदम इम्पोर्टेन्ट छ यो। सनलाइटमा यदि डार्कमा छ भने के हुन्छ, यही रिएक्सन ट्रिपल बोन्डलाई हामीले फेरि क्लोरिनसँग रिएक्सन गराउँछौँ। अगाडिको त्यो सनलाइटमा रिएक्सन गरायो भने अहिले हामी डार्कमा रिएक्सन गराउँछौँ। अहिले हाम्रो सनलाइट छैन यसमा भनेपछि
अब यो केमा चेन्ज हुन्छ, यो ट्रिपल बोन्ड हाम्रो थियो जुन थियो CH ट्रिपल बोन्ड CH थियो, यो हाम्रो चेन्ज हुन्छ CH Cl2 CH Cl2 मा चेन्ज हुन्छ। अब यो जुन हाम्रो कम्पाउन्ड छ यो कम्पाउन्डको नाम हामीले के भन्छौँ, विस्ट्रोन भन्छौँ जनरली, ठिक छ। अब यो विस्ट्रोनलाई फर्दर BaCl2 और लाइमसँग रिएक्सन गरायो भनेपछि यो फेरि केमा चेन्ज हुन्छ, यहाँनिर एउटा मात्रै चेन्जेस आउँछ, यो सिङ्गल बोन्डको ठाउँमा यहाँ डबल बोन्डमा चेन्ज आउँछ, ठिक छ। र यहाँबाट एउटा क्लोरिनको सङ्ख्या घट्छ, यहाँ नम्बर अफ क्लोरिन यहाँ घट्छ एउटा, ठिक छ। अब यो गर्यो भनेपछि यहाँ डबल बोन्ड आउँछ, एउटा क्लोरिनको सङ्ख्या घट्छ र फेरि यो चाहिँ कम्पाउन्डलाई हामी के भन्छौँ, विस्ट्रोसोल भन्छौँ। यसलाई हामी विस्ट्रोन भन्छौँ, यसलाई हामी विस्ट्रोसोल भन्छौँ, ठिक छ। ओके, अब नोटमा हेरिहालौँ, आयुपेक नेम अफ विस्ट्रोन, हाम्रो यो जुन विस्ट्रोन छ यसको आयुपेक नेम चाहिँ के हो, 1,1,2,2 टेट्राक्लोरोइथेन, ठिक छ। सजिलो छ, सिङ्गल बोन्ड छ त्यही भएर के आउने भयो, इथेन आउने भयो। सजिलो छ है, खासै गाह्रो केही पनि छैन, नाम याद गरिहाल्ने, कहिलेकाहीँ आउँछ विस्ट्रोनको आयुपेक नाम के हो भनेर पनि आउँछ, त्यति बेला थाहा हुनु पर्यो। अब अर्को हेरौँ, विस्ट्रोसोल हेरौँ। आयुपेक नेम अफ विस्ट्रोसोल इज 1,1,2 ट्राइक्लोरोइथेन। इथेन होइन, यो चाहिँ के हो, इथइन हो है, इथइन, इएनई हो। इएनई किन भनेपछि यहाँ के छ, डबल बोन्ड छ, त्यही भएर यसमा के आउने भयो, इएनई आउने भयो। अब यहाँ टेट्रा आयो, यहाँ ट्राई आयो, यहाँ टेट्रा किन आयो भनेपछि यहाँ 4वटा छ, क्लोरिनको भ्यालु सङ्ख्या कति छ भनेपछि यहाँ Cl2 भनेपछि 4वटा भयो, त्यही भएर यहाँ आयो टेट्राक्लोरो आयो। यहाँ ट्राइक्लोरो आयो, ट्राइक्लोरो किन आयो भनेपछि 2वटा क्याल्सियम भन्छु क्लोरिन र अर्को यहाँ एउटा क्लोरिन भनेपछि जम्मा कतिवटा भयो, 3वटा भनेपछि यहाँ कति आउने भयो, ट्राइक्लोरो आउने भयो, ठिक छ। यो आयुपेक नेम चाहिँ विस्ट्रोन र विस्ट्रोसोलको याद गरिहाल्नुहोस्, पास्ट इन्ट्रान्स एक्जाममा चाहिँ सोधिएको क्वेसन हो यो। अर्को हेरौँ हामीले, अक्सिडेसन रिएक्सन। अक्सिडेसन रिएक्सनमा फर्स्टमा छ बेयर्स रिएजेन्ट, यो तपाईँले अगाडि पनि पढ्नुभयो होला, हामी पढ्छौँ यहाँमा। अब तपाईँलाई क्वेसन आउँछ पछि गएर, तपाईँले पछि गएर यो पढ्दा पनि पढ्नुहुन्छ, प्रिपरेसन अफ अक्जालिक एसिड भनेर तपाईँले पढ्नुहुन्छ। यहीँ तपाईँ जानिराख्नुहोस्, ट्रिपल बोन्ड छ, अल्काइनलाई अक्जालिक एसिडमा चेन्ज गर्ने तरिका के हो त, बेयर्स रिएजेन्टबाट गर्न सकिन्छ। अल्काइनलाई जनरली KMnO4सँग रिएक्सन गराउनुहोस् र यो अल्काइन चाहिँ तपाईँको केमा चेन्ज हुन्छ, अक्जालिक एसिडमा चेन्ज हुन्छ। यही रिएक्सन हामी पछि अक्जालिक एसिडको प्रिपरेसनमा पनि पढ्नेछौँ। नेक्स्ट पोइन्ट हेरौँ, अक्सिडेसनमा नेक्स्ट चाहिँ हाम्रो एसिडिफाइड KMnO4 और K2Cr2O7 कोल्ड K2Cr2O7 सँग रिएक्सन गर्न सक्छौँ। अब यही अल्काइनलाई हामीले KMnO4 सँग रिएक्सन गऱ्यौँ है, यो प्लस यो जुन छ यो यहाँ होला, यो प्लस है तल आएको रहेछ। अब यो जुन अल्काइन छ यो अल्काइनलाई KMnO4 और H+ सँग हामीले रिएक्सन गऱ्यौँ भनेपछि यो चाहिँ केमा चेन्ज हुन्छ, एसिटिक एसिडमा चेन्ज हुन्छ। यो रिएक्सन पनि इम्पोर्टेन्ट, यो रिएक्सन पनि तपाईँको पछि गएर पढ्नुहुन्छ होला, भने पढाउँछु होला। इन्ट्रेस्टिङली तपाईँ बुझ्नुहोस्, अल्काइनलाई अक्जालिक एसिडमा चेन्ज गर्ने तरिका के हो त, बेयर्स रिएजेन्ट हो। अब अल्काइनलाई एसिटिक एसिडमा चेन्ज गर्ने तरिका, रिएक्सन अफ अल्काइन विथ एसिडिफाइड KMnO4 और कोल्ड K2Cr2O7 है, त्यही हो, यसरी हामी चेन्ज गर्न सक्छौँ। अब अक्सिडेसनको हाम्रो अक्सिडेसन रिएक्सनमा बेयर्स रिएजेन्ट सक्यो, यो रिएक्सन एसिडिफाइड KMnO4 सँग सक्यो हाम्रो। अब हाम्रो अक्सिडेसनमा अर्को आयो हाम्रो हट एन्ड कङ्क KMnO4 सँग। अब ट्रिपल बोन्डलाई हामीले अल्काइनलाई हामीले हट एन्ड कङ्क है KMnO4 सँग रिएक्सन गर्यो भने हाम्रो के बन्छ, CO2 बन्छ, ठिक छ, इम्पोर्टेन्ट छ बुझ्नुहोस्। CO2 बन्छ, कार्बन डाइअक्साइड बन्छ र अर्को के बन्छ, वाटर बन्छ हाम्रो। अगाडि हेरौँ एसिडाइलिड फर्मेसन, ठिक छ। अब यसमा के छ भनेपछि
हाम्रो अल्काइनलाई हामीले AgNO3 सँग रिएक्सन गर्छौं इन प्रेजेन्स अफ अमोनिया। अल्काइनलाई AgNO3 सँग रिएक्सन गर्यौं इन प्रेजेन्स अफ अमोनिया भनेपछि यो केमा चेन्ज भयो, Ag श्री ट्रिपल बोन्ड CAG, यो चाहिँ के हो, व्हाइट PPT हो। सोलुसन छ, कुनै भाँडो छ, हामीले त्यसमा रिएक्सन गर्यौं, यो CH ट्रिपल बोन्ड CH प्लस AgNO3 को रिएक्सन गर्यौं इन प्रेजेन्स अफ NH3 भनेपछि त्यो चाहिँ भाँडोमा हाम्रो व्हाइट PPT देखाउँछ। अब त्यो व्हाइट PPT भनेको चाहिँ के रहेछ, AgC ट्रिपल बोन्ड CAG। ठीक छ, सजिलो छ। ओके, यो एकदम इम्पोर्टेन्ट रिएक्सन हो। यो रिएक्सनको बारेमा हामी अगाडि पनि डिफाइन गर्छौं। यसको अब सेकेन्ड रिएक्सन हेर्नुहोस्, यही अल्काइनलाई Cu2Cl2, ठीक छ, Cu2Cl2 सँग रिएक्सन गर्यो, त्यही हो अमोनियाको प्रेजेन्समा नै हो, रिएक्सन गर्यो भनेपछि यो केमा चेन्ज हुन्छ, CuC ट्रिपल बोन्ड CCu प्लस CuCl2। अब यहाँ यो व्हाइट PPT थियो, यो अब रेड PPT हुने भयो। जनरली सेम नै यो रिएक्सन। अब यो रिएक्सनलाई लिएर तपाईलाई क्वेशन आउँछ। क्वेशन कस्तो आउन सक्छ, अगाडि हामी हेरौँ, मैले यहाँ डिफाइन पनि गरिदिएको छु। फर्स्ट पोइन्ट हेरौँ, त्यही रिएक्सनलाई लिएर। दिस रिएक्सन इज युज्ड टु डिस्टिंग्विश अल्काइन एन्ड अल्किन। दिस रिएक्सन इज ड्यू टु एसिडिक नेचर अफ अल्काइन। अब यो जुन रिएक्सन हामीले पढ्यौं, एसिटाइलिड फर्मेसन भनेर पढ्यौं, यो रिएक्सन चाहिँ के को लागि युज हुन्छ, डबल बोन्ड र ट्रिपल बोन्ड को डिस्टिंग्विश गर्नको लागि। यदि डबल बोन्ड र ट्रिपल बोन्ड अल्काइन र अल्किन मिक्स छ भनेपछि त्यो मिक्स भएको अल्किन र अल्काइनलाई हामीले छुट्याउन सक्छौं। कसरी, यही रिएक्सनबाट। ओके, अगाडि नेक्स्ट पोइन्ट हेरौँ हामीले, कसरी भनेपछि अब रिएक्सन गर्यो भनेपछि अल्काइन छ, यो ट्रिपल बोन्ड छ, यसले AgNO3 अथवा Cu2Cl2 सँग रिएक्सन गरेर के गर्छ, PPT दिन्छ। ठीक छ, AgNO3 सँग यता हेर्नुस् तपाई, AgNO3 सँग रिएक्सन गरेर के दिन्छ, व्हाइट PPT दिन्छ, Cu2Cl2 सँग रिएक्सन गरेर रेड PPT दिन्छ। अब अल्किनको छ, अल्किनले चाहिँ के गर्छ, AgNO3 अथवा Cu2Cl2 सँग रिएक्सन गर्दैन र PPT पनि दिदैन। अब अल्किन छ त्यस्तै, अल्किनले पनि PPT दिदैन। ठीक छ, अब यसको एउटा क्वेशन टाइप हेरिहालौँ हामी। जस्तै कसरी, क्वेशन हैन, अब एन्सर टाइप हेरौँ यसको। अब हामी एन्सरै हो, व्हेन अ मिक्सचर अफ इथेन, इथाइलिन र एसिटाइलिन इज पास थ्रू अ ट्यूब containing ammonical cuprous chloride Cu2Cl2, अगाडि तपाईले हेरेको जस्तै त्यसमा पास गरायो मिथेन। यो जोड्नुहोस्, सिंगल बोन्ड, डबल बोन्ड र ट्रिपल बोन्ड भनेर बुझ्नुहोस् तपाई। ठीक छ, सिंगल बोन्ड, डबल बोन्ड र ट्रिपल बोन्डलाई हामीले पास गरायौं एउटा ट्युबबाट। कस्तो ट्युबबाट, एमोनिकल क्युप्रस क्लोराइड है। त्यो ट्युबले के कन्टेन गर्छ, एमोनिकल क्युप्रस क्लोराइड कन्टेन गर्छ। देन द मिक्सचर अफ ग्यासेस कमिङ आउट इज मिथेन एन्ड इथाइलिन बिकज एसिटाइलिन फ्रम PPT एन्ड कान्ट कम आउट। एसिटाइलिनले चाहिँ के गर्छ, PPT बनाउँछ रिएक्सन गरेर AgNO3 र Cu2Cl2 सँग। त्यही भएर त्यो ट्युबबाट एसिटाइलिन चाहिँ बाहिर आउँदैन, मिथेन र इथाइलिन मात्र बाहिर आउँछ। तपाईले यहाँ पढिहाल्नु भयो। अब तपाईलाई थाहा होला, थाहा भइसक्यो होला कि यो रिएक्सन कति इम्पोर्टेन्ट हो भनेर। ठीक छ, एकदम इम्पोर्टेन्ट छ। अब हामीलाई क्वेशन पनि आउँछ, कसरी हामी डबल बोन्ड र ट्रिपल बोन्डलाई छुट्याउन सक्छौं, रिएक्सन लेख्नुहोस्, रिएक्सन सहित लेख्नुहोस् भनेपछि हामीले यो रिएक्सन लेख्छौं। अब डेफिनेसन तपाई आफै लेखिहाल्नुहुन्छ। व्हेन अल्काइन रिएक्ट्स विथ सिल्भर नाइट्रेट इन प्रेजेन्स अफ अमोनिया देन व्हाइट PPT इज फर्म। अब यसरी तपाई लेख्नुहुन्छ। अथवा AgNO3 सँग हामीले यो पनि लेख्न सक्छौं, Cu2Cl2 को पनि रिएक्सन गराउन सक्छौं। देन द रेड PPT इज फर्म, यसरी तपाई लेख्नुहुन्छ। ठीक छ, क्वेशनहरु पनि धेरै आइराको हुन्छ यो टपिकबाट, यो रिएक्सनबाट। त्यही भएर यो रिएक्सन एकदम इम्पोर्टेन्ट हो, हेरिहाल्ने यो रिएक्सनलाई, इग्नोर नगर्ने। अब हेरौं रिएक्सन विथ H2O2 हेरौं, हाइड्रोजन पेरोक्साइड। तपाईलाई थाहा नै होला यो त। अब
अल्काइनलाई हाइड्रोजन पेरोक्साइडसँग रिएक्सन गरायौँ भनेपछि हाम्रो के बन्छ ओक्जालिक एसिड बन्छ। ठिक छ, एकदम सजिलो छ, खासै गाह्रो केही पनि छैन है। अब यसमा मैले खासै धेरै टाइम दिँदैन, रिएक्सन अफ H2O2 मा मैले खासै टाइम चाहिँ दिँदैन किनकि एकदम सजिलो पनि छ। जनरली बुझ्नुहोस् H2O2 हाइड्रोजन पेरोक्साइडसँग अल्काइनको रिएक्सन गराएर हामी ओक्जालिक एसिड प्रिपेयर गर्न सक्छौँ भनेर बुझ्नुहोस्। ओके, यही अहिलेसम्म हामीले पढ्यौँ केमिकल प्रोपर्टिज पढ्यौँ। अब हामी पढिरहेछौँ फिजिकल प्रोपर्टिज। फिजिकल प्रोपर्टिजमा खासै केही छैन, खालि नलेजको लागि हेरिहाल्नुहोस्। स्टेट हेर्नुहोस्, फिजिकल प्रोपर्टीमा स्टेटमा C2 देखि C4 सम्म छ। यो C2 देखि C4 सम्म छ भनेपछि यो के हुन्छ ग्यास हुन्छ। C5 देखि C12 सम्म छ भने यो लिक्विड हुन्छ। C13 अनि त्योभन्दा माथि छ भने त्यो चाहिँ के हुन्छ त्यो कस्तो फर्म हुन्छ सोलिड फर्म हुन्छ। जनरली कुनै तपाईँ हाइड्रोकार्बन हेर्नुहोस्, ठिक छ, ट्रिपल बन्ड भएको अल्काइन वाला त्यहाँ एउटा न एउटा कम्तीमा ट्रिपल बन्ड हुनु पर्यो। त्यस्तो वाला हाइड्रोकार्बन छ भनेपछि त्यसमा 2 वटा कार्बनदेखि 4 वटा कार्बनसम्म छ भनेपछि त्यो हाइड्रोकार्बन चाहिँ के हुने भयो ग्यास हुने भयो। 5 वटादेखि 12 वटासम्म छ भने त्यो हाइड्रोकार्बन लिक्विड हुने भयो। यदि 13 वटादेखि 13 वटा वा त्योभन्दा माथि छ भने त्यस्तो हाइड्रोकार्बन के हुने भयो सोलिड हुने भयो। त्यति बेला मात्र जति बेला त्यो हाइड्रोकार्बन हाम्रो अल्काइन होस्, ट्रिपल बन्ड होस् है। नेक्स्ट हेरौँ मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट हेरौँ। अब मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्टमा अल्काइनको अल्किनभन्दा बढी हुन्छ र अल्किनको अल्केनभन्दा बढी हुन्छ। तपाईँ जनरली यसरी बुझ्नुहोस्, सिङ्गल बोन्डभन्दा डबल बोन्डको बढी हुन्छ मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट, र डबल बोन्डभन्दा ट्रिपल बोन्डको मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट बढी हुन्छ। अभियसली सिङ्गल बोन्डभन्दा डबल बोन्डको बढी नै हुने भयो, डबल बोन्डभन्दा ट्रिपल बोन्डको बढी नै हुने भयो बोइलिङ पोइन्ट र मेल्टिङ पोइन्ट। ठिक छ, एकदम सजिलो छ। अब यहीसँग हाम्रो आजको अल्काइन भन्ने च्याप्टर सकियो है। अल्काइन भन्ने च्याप्टर सकियो हाम्रो। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, नेपाली एकाडेमी च्यानललाई सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल नोटिफिकेसनलाई अन गर्नुहोस्। फ्युचरको हाम्रो अब आउने यस्तै भिडियोहरूको नोटिफिकेसन तपाईँ ठाउँ पुगोस्। र तपाईँको फ्रेन्ड सर्कलमा पनि हाम्रो नेपाली एकाडेमीको भिडियोजहरू सेयर गर्नुहोस्। हाम्रो नेपाली एकाडेमी च्यानललाई रिकमेन्ड गर्नुहोस् तपाईँको फ्रेन्ड सर्कलमा, अथवा आफूभन्दा जुनियर जो हुनुहुन्छ 11 मा पढ्दै हुनुहुन्छ उहाँलाई पनि हाम्रो च्यानल रिकमेन्ड गर्नुहोस्। 11 को कोर्सहरू पनि हाम्रो च्यानलमा स्टार्ट भइसकेको छ है। यदि तपाईँ 12 मा पढ्दै हुनुहुन्छ या तपाईँको कोही सिनियर हुनुहुन्छ 12 भर्खर पास गरेर इन्ट्रान्स इक्जामको तयारी गर्नुहुन्छ उहाँलाई पनि हाम्रो च्यानल रिकमेन्ड अवश्य गर्नुहोस्। हामी तपाईँलाई हेल्प गरिरहेछौँ, तपाईँले हामीलाई हेल्प गर्नुहोस् हाम्रो च्यानल ग्रो गराएर। ठिक छ, हामीले तपाईँलाई पोजिटिभिटी दिइरहेछौँ, तपाईँलाई नलेज दिइरहेछौँ, तपाईँले हामीलाई रिटर्नमा पोजिटिभिटी र रिटर्नमा फलो हामीलाई च्यानललाई सब्सक्राइब र त्यो गरेर हामीलाई गर्नुहोस्, माया देखाउनुहोस् हाम्रो च्यानललाई ग्रो बनाउनुहोस्, हाम्रो बढी ठुलो फ्यामिली बनाउनुहोस् है। बढी मान्छे जोडिनु पर्यो हाम्रो नेपाली एकाडेमीसँग, हाम्रो च्यानललाई एकदम चाँडो ग्रो गराउनु पर्यो, फ्यामिली बनाउनु पर्यो ठुलो, यसरी नै अगाडि बढ्ने एउटा फ्यामिली बनाएर। आजको लागि यति नै। अब हाम्रो नेक्स्ट क्लास बेन्जिन भनेर आउँछ, बेन्जिन आउँछ, त्यसको लागि वेट गर्ने। 1-2 दिनमा आइहाल्छ होला, सायद भोलि पर्सि 1-2 दिनमा हाम्रो बेन्जिन च्याप्टर आउँछ। ओके, आजको लागि यति नै। टाटा, बाई बाई, टेक केयर।